नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ, म ज्योति पौडेल। नमस्कार, म राधिका तामाङ। सबैभन्दा पहिले प्रमुख समाचार। सभामुख र तीन दलका शीर्ष नेता बीसिंह दरबारमा भेटवार्ता, संसदलाई कसरी प्रभावकारी बनाउने भन्ने विषयमा छलफल। प्रधानमन्त्री दाहाल कमिटमेन्टको वर्षा गर्नमै व्यस्त रहेको एमाले अध्यक्ष केपी ओलीको टिप्पणी, कर्मचारीलाई तलब खुवाउन नसक्ने स्थितिप्रति चिन्ता व्यक्त। मन्त्रालयमा छलफल नै नभएको विषयवस्तुमा पनि समाचार सम्प्रेषण भएको भन्दै संचार मन्त्री शर्माको असन्तुष्टि, संचार माध्यमहरूले सकारात्मक कुरालाई बाहिर नल्याएको आरोप। ललितपुरको बखुन्डोलमा निर्माणाधीन समिट अपार्टमेन्टका कारण वरपराका घर भासियो, स्थानीय बासिन्दा त्रसित। ताइवानसँग आक्रोशित चीन फेरि शक्ति प्रदर्शनमा व्यस्त, युद्धको तयारी भन्दै ताइवान सीमा नजिकै तीन दिने सैन्य अभ्यास सुरु। सगरमाथा प्राइम समाचार अब विस्तारमा। प्रतिनिधि सभालाई प्रभावकारी बनाउन सभामुख देवराज घिमिरेले सत्ता पक्ष र प्रतिपक्षसँग संयुक्त परामर्श थालेका छन्। शनिबार आफ्नै कार्यकक्षमा प्रधानमन्त्री पुष्पकमल दाहाल, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई राखेर सभामुख घिमिरेले छलफल गर्नुभएको हो। संसदलाई कसरी प्रभावकारी बनाउने भन्ने विषयमा सभामुखले छलफल गर्नुभएको बताइएको छ। सभामुखले बोलाइएको छलफलमै नेकपा एमाले र नेकपा माओवादी केन्द्रको सत्ता गठबन्धन टुटेपछि शनिबार पहिलो पटक दाहाल र ओलीबीच जम्का भेट भएको हो। नेकपा को समर्थनमा प्रधानमन्त्री बनेका प्रचण्डले राष्ट्रपति निर्वाचनमा नेपाली काङ्ग्रेसका उम्मेद्वार रामचन्द्र पौडेललाई सघाउँदा गठबन्धन टुटेको थियो। फागुन 26 गते प्रधानमन्त्री दाहालले दोस्रो पटक विश्वासको मत लिने दिन ओली बधाई समेत नदी बाहिरिनु भएको थियो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्री पुष्पकमल दाहालले कमिटमेन्टको मात्रै वर्षा गर्ने गरेको टिप्पणी गर्नुभएको छ। अध्यक्ष ओलीले मुलुक आर्थिक सङ्कटमा धकेलिँदै गइरहेका बेला पनि प्रधानमन्त्री दाहालले भने ढुक्क, आराम, आनन्द र प्रसन्न चित्तमा कमिटमेन्टको वर्षा मात्रै गर्ने गरेको टिप्पणी गर्नुभएको हो। शनिबार काठमाडौँमा आयोजित राष्ट्रिय सहकारी सम्मेलनमा ओलीले विज्ञहरूले समेत मुलुकमा रेमिट्यान्सबाट कर्मचारीलाई तलब खुवाउनु पर्ने स्थिति आएको भनिरहेको बेला पनि सरकार र प्रधानमन्त्री दाहालले भने राम्रो छ भनेर बसिरहेको आरोप लगाउनुभयो। उहाँले मुलुकलाई आर्थिक सङ्कटबाट जोगाउन सहकारीले मात्रै गर्न सक्ने भन्दै त्यस क्षेत्रलाई बदनाम हुन नदिन पनि सहकारी अभियन्ताहरूलाई सचेत गराउनुभयो। आराम आनन्द प्रसन्न चित्त हुनुहुन्छ भन्न पर्दाखेरि पनि उहाँले केही बाँकी राख्नुहुन्न। तारा जार देऊ न भनेर भने त्यो तारा मात्रै होइन, जुन पनि जार दिनु। कमिटमेन्टका लागि कुनै खडेरी पर्दैन, कमिटमेन्टको वर्ष तर तपाईँहरूले अर्थतन्त्र देख्नुभएको छ र म तपाईँहरू सहकारी अभियन्ताहरूलाई, सहकारीका कार्यकर्ताहरूलाई तपाईँहरूलाई भन्न चाहन्छु, अहिले सहकारी जति मात्रामा बदनाम भएको छ त्यो बदनाम हुन नपाओस् भन्ने कुरामा पनि तपाईँहरूको ध्यान गर्नु। अध्यक्ष ओलीले सहकारी क्षेत्रलाई प्रोत्साहित गर्दै अघि बढ्न सरकारलाई सुझाव दिनुभयो। एकाध सहकारी देखाएर विरोध गर्ने भन्दा पनि सहकारीको संरक्षण र प्रोत्साहित गर्दै मुलुकलाई आर्थिक सङ्कटबाट जोगाउन सरकारले ध्यान दिनुपर्ने उहाँको भनाइ छ। ठिक वर्तमान यति बेला अर्थतन्त्रको स्थिति, आर्थिक अवस्थाको स्थितिमा भन्ने हो भने सहकारीलाई प्रोत्साहित गर्दैनौँ, सहकारी अभियानलाई अझ सुदृढ ढङ्गले अगाडि बढाउँदैनौँ र अनावश्यक खालका खर्च काटेर सहकारीलाई सबल बनाउनेतर्फ हामी प्रभाव गर्दैनौँ भने, बगिराखेको छ पानी खेततिर फर्काउँदैनौँ भने कसरी उत्पादन हुन्छ? त्यस कारण यति बेला उत्पादनमूलक काममा लगाउने, प्रोडक्टिभ काममा लगाउने भनेको मुख्य रूपमा चाहिँ सहकारीतर्फ। अध्यक्ष ओलीले आर्थिक सङ्कटको बेला सहकारीलाई विरोध गर्न नहुने तर्क गर्नुभयो।
यस्तै शनिबार नै भएको नेकपा निकट अखिल नेपाल महिला संघको कार्यक्रममा नेकपा एमालेका अध्यक्ष ओलीले आफ्नो पार्टी मुलुकको प्रमुख शक्तिको रूपमा रहेको दावी गर्नुभएको छ। पार्टी निकट अखिल नेपाल महिला संघको शनिबार काठमाडौँमा सुरु भएको सातौँ राष्ट्रिय महाधिवेशनमा उहाँले सो कुरा बताउनु भएको हो। अध्यक्ष ओलीले एमाले मुलुकमा अरू पार्टीभन्दा बढी बलियो व्यापक र अग्लो रहेको बताउनुभयो। उहाँले एमालेलाई समाप्त पार्न दुनियाँका सबै शक्तिहरू लागे पनि त्यसलाई जोगाएर पार्टीलाई सशक्त बनाउन योगदान दिएको भन्दै अखिल नेपाल महिला संघलाई धन्यवाद पनि दिनुभयो। पार्टीमा आबद्ध महिलाहरूको निष्ठाकै कारण एमाले अहिले पनि बलियो शक्तिको रूपमा रहन सकेको ओलीको भनाइ थियो। जुन ठाउँमा छ, मैले धेरै ठाउँमा भन्दै आएको छु, महिला दिदीबहिनीहरू चाहे पार्टी कमिटीमा बसेर होस्, चाहे महिला सङ्घमा बसेर होस्, चाहे युवामा बसेर होस्, चाहे अन्यत्र बसेर होस्, महिला दिदीबहिनीहरूको योगदान आज पार्टी दुनियाँ लागेर घेरेर छेकेर चक्रव्यूहमा पारेर समाप्त पार्न खोज्दा पनि समाप्त हुन नदिएर महिलाहरू हरेक तरबार कसैले एमालेका विरुद्ध चलायो भने ढाल भनेर महिलाहरूले छेकेका छन्। अनि मसँग र अरू सङ्गठनहरू एमालेभित्र अहिले कुनै पनि गुटबन्दी नभएको भन्दै अध्यक्ष ओलीले निहित स्वार्थका लागि गुट बनाउने काम नगर्न सचेत गराउनुभयो। उहाँले पार्टीभित्र योग्यता क्षमता र काम गरेर जिम्मेवारी दिइने पनि स्पष्ट पार्नुभयो। सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले दूरसञ्चार विधेयकबारे सञ्चार माध्यममा प्रकाशन भएका समाचारहरूप्रति असन्तुष्टि व्यक्त गर्नुभएको छ। नेपाल पत्रकार महासङ्घ काठमाडौँ शाखाको 23 वार्षिक साधारण सभामा उहाँले यस्तो बताउनु भएको हो। मन्त्री शर्माले मन्त्रालयमा छलफल नै नभएका विषयवस्तुहरूका बारेमा पछिल्लो समय सञ्चार माध्यमहरूमा ठूला ठूला अक्षरमा समाचार छापिएको भन्दै असन्तोष व्यक्त गर्नुभयो। उहाँले मन्त्रालयमा छलफल नै नभएको विषयवस्तुलाई लिएर समाचार प्रकाशन एवं प्रसारण हुँदा नीति निर्माण गर्नेहरूलाई कानून नै बनाउन नहुने हो कि भन्ने स्थिति आएको बताउनुभयो। उहाँले प्रक्रिया सुरु नगर्दा नै सञ्चार माध्यमहरूले कल्पना गरेर समाचार प्रकाशन गरेको आरोप लगाउनुभयो। मन्त्री शर्माले कानून बनाउँदा सरकारले राष्ट्रिय हित सर्वोपरि राखेर नै निर्माण गर्ने र कानून निर्माणको प्रक्रिया आफूलाई स्पष्ट रूपमा जानकारी रहेको पनि बताउनुभयो। अनलाइन मिडियाहरूलाई नियमन गर्न सक्ने कानून सरकारसँग नरहेको भन्दै आम सञ्चार ऐन, मिडिया काउन्सिल ऐन बनाउँदा सबै कुरा समेटेर निर्माण गर्ने प्रतिबद्धता जनाउनुभयो। सबै खालका कानुनहरू एउटा नयाँ ल्याउनुपर्छ भनेर हामी एउटा छलफलमा चाहिँ भनेका छौँ। तर यही बिचमा मैले देखिरहेको छु ठुल्ठुला मिडियाहरूमा जुन ढङ्गले समाचारहरू बाहिर आइरहेका छन्, वास्तवमा मन्त्रालयमा जे कुरामा छलफल नै भएको छैन त्यो कुराहरू मिडियामा बाहिर ठुल्ठुला अक्षरमा समाचारहरू आएर कानुन बनाउनेहरू नै कानुन बनाउनै हुन्न भने जस्तो कानुन बनायो भने यो हुन्छ, यो स्वार्थ गाँसिया छ यो कानुन बनाउनको पछाडि भनेर कन्टेन्टमा सुझाव होइन कि प्रक्रियामै जुन ढङ्गले एउटा प्रक्रियामा सुरु नगर्दै जुन ढङ्गले बाहिर एउटा चर्चा परिचर्चा भएको छ यसले कतै कानुन बनाउने कुरामै कतै अड्किने हो कि कानुन बनाउने नबनाऊ भन्न खोजिएको हो कि भन्ने अर्थ पनि लाग्ने गरेर बाहिर कुराहरू आइरहेका छन्। मन्त्री शर्माले सञ्चार माध्यमहरूले कल्पना गरेर बाहिर समाचार प्रकाशन एवं प्रसारण गरेको बताउनुभयो। पछिल्लो समय समाजका हरेक क्षेत्र सकारात्मक भन्दा बढी नकारात्मक हुँदै गएको उहाँले बताउनुभयो। सञ्चार माध्यमहरूले सकारात्मक कुरालाई बाहिर नल्याएको आरोप समेत लगाउनुभयो। सभामुख देवराज घिमिरेले समाजलाई आर्थिक र सामाजिक विकास गरेर लैजानुपर्ने आवश्यकता रहेको बताउनु भएको छ। शनिबार काठमाडौँमा लायन्स क्लबको उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले देशले राजनीतिमा ठूलो परिवर्तन गरेर यहाँसम्म आइपुगेको उल्लेख गर्दै अब समाजलाई आर्थिक र सामाजिक विकास गर्नुपर्ने दायित्व पूरा गर्न आवश्यक भएको बताउनुभयो। उहाँले अहिले समाजले प्रणाली र प्रणालीलाई नेतृत्व गरिरहेका नेताहरू कुर्सीको लागि होडबाजी गरिरहेको प्रश्न उठाइरहेका बेला लायन्स क्लबले गरेका कामहरूबाट सिक्दै अघि बढ्न आवश्यक रहेको बताउनुभयो। सभामुख घिमिरेले आफ्नो व्यक्तिगत चाहनालाई त्यागेर देशको आवश्यकतालाई मध्यनजर गरी अघि बढ्न जरुरी रहेको बताउनुभयो। आउन थालिरहेको छ, त्यस्तो बेलामा लायन्स क्लबले आयोजना गरेका कार्यक्रमहरू र सिँगै यो लायन्स क्लबले गरिरहेका प्रणालीहरू पदको लागि
यसका सदस्यदेखि लिएर आउँदाखेरि पदको लागि कुनै कोसिस गर्नु नपर्ने। सभामुख घिमिरेले लायन्स क्लबले शिक्षा स्वास्थ्य प्राकृतिक सौन्दर्यता खोज्ने कुरामा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको बताउनुभयो। नेकपा एकीकृत समाजवादीका वरिष्ठ नेता मुकुन्द नेउपानेले पार्टी परित्याग गर्नुभएको छ। शनिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै उहाँले पार्टी परित्याग गरेको औपचारिक घोषणा गर्नुभएको हो। पत्रकार सम्मेलनमा उहाँले नेकपा एकीकृत समाजवादीले परिचय दिए पनि पहिचान दिन नसकेको अवसरवाद लिप्त भएको लगायतका आरोप लगाउनुभयो। उहाँले सांसदको लागि झगडा गर्ने, सांसद पाउन साथ मन्त्री पाउन लफडा गर्ने, जति खाए पनि नअघाउने, जति भरे पनि नभरिनेहरू मात्रै माधव नेपाल नेतृत्वको पार्टीमा रहेको दावी गर्नुभयो। नेता नेउपानेले भविष्य नभएको पार्टीको सदस्य हुनुभन्दा सम्मानित नागरिक भएर जिउनु महत्त्वपूर्ण हुने निर्णय गरेर नेकपा एकीकृत समाजवादी पार्टी परित्याग गरेको घोषणा गर्नुभयो। उहाँले अब नेकपा एमालेमा नै फर्किने भन्दै देशभरका नेता कार्यकर्ताहरू समेटेर एमालेमा समाहित हुने तयारी गरेको जानकारी दिनुभयो। उहाँले नेकपा एकीकृत समाजवादी पार्टीका सम्मानित नेता छलनाथ खनाल समेत सम्मानित पद दिए एमालेमा नै फर्किने मनस्थितिमा रहेको दावी समेत गर्नुभयो। 2017 भनेका वाक्य स्मरण गर्दै भविष्य नभएको पार्टीको नेता हुनुभन्दा सम्मानित नागरिक भएर जिउनु जीवनको लागि महत्त्वपूर्ण कुरा हो भन्ने अभिशायलाई आत्मसात गर्दै म आजका मिति 2079 साल चैत्र 25 गतेका दिनदेखि यस पार्टीको साधारण सदस्य समेत तथा सम्पूर्ण पार्टी जिम्मेवारी परित्याग गरेको घोषणा गर्दछु। नेता न्यौपानेले सांसद भएकाहरूलाई 9-9 महिनामा मन्त्री दिने भनेर आश्वासन दिएको भन्दै वर्तमान गठबन्धन 5 वर्ष नजाने दावी गर्नुभयो। लामो समयदेखि हुन नसकिरहेको स्वतन्त्र विद्यार्थी युनियन सोभियोको चुनाव भर्खरै सम्पन्न भएको छ। तर विद्यार्थी नेता र क्याम्पस प्रशासन बीचको आन्तरिक किचलोका कारण त्रिभुवन विश्वविद्यालयका सबै आङ्गिक र सम्बन्धन प्राप्त क्याम्पसहरूमा सोभियो चुनाव हुन सकेनन्। अहिलेसम्म त्रिविका 48 आङ्गिक र 300+ सम्बन्धन प्राप्त क्याम्पसहरू सोभियो चुनाव भइसकेको छ। चुनाव नभएका क्याम्पसहरूमा चुनाव सुरु भएको मितिबाट 30 दिनभित्र गराइसक्नुपर्ने त्रिवि खेलकुद निर्देशनालयले सुनाएको छ। यसला भण्डारीको रिपोर्ट। यो त्रिभुवन विश्वविद्यालय अन्तर्गतको एक आङ्गिक क्याम्पस विद्यार्थीहरूबीच तालमेल भएको भए चैत्र 5 गते नै निर्वाचन भएर नयाँ नेतृत्व चयन भइसक्थ्यो। तर विद्यार्थीहरूबीच समन्वय नहुँदा झडप हुँदा 20 दिनपछि आज बल्ल निर्वाचन हुँदैछ। केन्द्रीय राजनीतिकै झल्को दिने विद्यार्थी राजनीतिमा पनि खिचातानी विद्यमान नै छ। त्रिभुवन विश्वविद्यालयले चैत्र 5 गते सबै आङ्गिक र सम्बन्धन प्राप्त क्याम्पसहरूमा स्वतन्त्र विद्यार्थी युनियन सोभियो चुनावको मिति तय गरे पनि त्यो दिन सबै क्याम्पसमा चुनाव हुन सकेन। अहिलेसम्म त्रिभुवन विश्वविद्यालय मार्फतमा रहेका 48 आङ्गिक र 300+ क्याम्पसहरूमा सोभियो चुनाव भइसकेको छ भने केही क्याम्पसहरूमा बाँकी छ। चैत 5 गते चुनाव हुन नसकेका क्याम्पसहरूमा त्रिवि विद्यार्थी कल्याण तथा खेलकुद निर्देशनालयले चुनाव सुरु भएको मितिबाट 30 दिनभित्र चुनाव गराइसक्नुपर्ने सूचना जारी गरेको छ। जसअनुसार पाटन संयुक्त क्याम्पसमा शनिबार चुनाव भएको छ। पाटन क्याम्पसमा सभापतिका लागि करिब आधा दर्जनले उम्मेदवारी दिएका छन्। क्याम्पसमा करिब 7600 विद्यार्थी छन्। शैक्षिक मुद्दालाई उठान गरेर अनि राष्ट्रपतिले पहिलो मुद्दाको रूपमा स्थापित गरेको कुरा हो। यसलाई चाहिँ अनि राष्ट्रपति पाटन क्याम्पसमा चाहिँ अन्य क्षेत्रलाई भन्दा पठन पाठनलाई चाहिँ रेगुलर गराएर चाहिँ इक्जामको सेड्युलहरू चाहिँ समयमै निकाल्न दबाब दिएर चाहिँ यसमा चाहिँ छुट्टै किसिमको माहौल ल्याउनको लागि चाहिँ अनि राष्ट्रपतिले चाहिँ जित्नुपर्छ भनेर हामीहरू चाहिँ विद्यार्थीहरूको माझमा गएका थियौँ। हामीले जितिसकेपछि चाहिँ पाटन क्याम्पसमा मात्रै होइन केन्द्रसँग समन्वय गरेर चाहिँ टियुमा लथालिङ्ग भएको चाहिँ जाँच लिने तर पनि परीक्षा प्रकाशित समयमा नगरिन्छ यस्ता खालका मुद्दाहरू लिएर चाहिँ अनि राष्ट्रपतिले चाहिँ विद्यार्थीहरूको माझमा गएको थियो। अहिले पनि अनि राष्ट्रपतिको जित चाहिँ सुनिश्चित छ। पाटन क्याम्पसमा लगभग बढी धेरैभन्दा धेरै मतदाताले चाहिँ हामीहरू जित्दैछौँ पाटन क्याम्पसमा। शिक्षा क्षेत्रमा हेर्दाखेरि पाटन क्याम्पसको शैक्षिक गुणस्तरको कुरा गर्दाखेरि पाटन क्याम्पसमा एकदम
भौतिक कुराहरुमा पनि एकदमै कमजोरी देखिन्छ अनि शिक्षाका कुराहरुमा अनि प्रविधियुक्त अहिले नयाँ टेक्नोलोजीको जमाना भएका कारणले अहिले टेक्नोलोजी चाहिँ मैले देखिन पाटन क्याम्पसमा म फर्स्ट टाइम पाटन क्याम्पसमा फर्स्ट इयर स्टुडेन्ट फर्स्ट टाइम आएको कारणले प्रविधि न प्रविधि न टोयलेट न भौतिक हुन्छ नि एथलेटिक्सतिर पनि गेमहरुमा कुनैमा राम्रो विकासको सुविधा मैले देखिन त्यही भएर अब यो सोभी चुनावले चाहिँ एक नयाँ तरिकाले नयाँ ढङ्गले पाटन क्याम्पसको संयुक्त पाटन क्याम्पसको विकासको लागि आवाज उठाउनै पर्छ भन्ने लाग्छ मलाई। विद्यार्थी नेताहरू बीचको झैझगडा र खुकुरी नै प्रहारका कारण रोकिएको रत्नराज्य क्याम्पसको चुनाव आइतबार हुने भनिएको छ। साथै चुनाव हुन नसकेका अन्य क्याम्पसहरूमा पनि चैत मसान्तसम्म चुनाव भइसक्ने त्रिवि विद्यार्थी कल्याण तथा खेलकुद निर्देशनालयले जनाएको छ। सोभी चुनावको अहिलेसम्मको नतिजा अनुसार एमालेको भातृ सङ्गठन अनेरा सोभीले 130 बढी क्याम्पसमा बाजी मारिसकेको छ। नेपाली काङ्ग्रेसको भातृ सङ्गठन नेभी सङ्घ पनि अनेरा सोभीकै टक्करमा छ। अहिलेसम्मको नतिजा हेर्दा माओवादी निकट अखिल क्रान्तिकारीले जम्मा 78 क्याम्पसमा जित हासिल पारेको छ। विजयी भइसकेका विद्यार्थी नेताहरूले राजनीतिमा भन्दा पनि बढी क्याम्पसको शिक्षा नीति सुधार र विद्यार्थीको हकहित र न्यायको लागि केन्द्रित हुनु बढी आवश्यक छ। यो नेतृत्वले चाहिँ अब कस्तो काम गरोस् भन्न चाहन्छु भने म चाहिँ युनिभर्सिटीहरूमा विश्वविद्यालयहरूमा अहिले यो विद्यार्थीको लागि भन्दा पनि राजनीतिको लागि राजनीति गर्ने जुन एउटा परिवेश छ त्यो कुरा चाहिँ अन्त्य होस् भन्न चाहन्छु। हाम्रो चाहिँ अब टियु छ अहिले कति फर्स्ट इयरकै अहिले 3 ब्याच छ होला। फर्स्ट इयरमा अहिलेसम्म रिजल्ट आउन सकेको छैन, समयमा इक्जाम भएको छैन। एउटा अब आउने नेतृत्वले यो युनिभर्सिटीको प्रशासनसँग एउटा सही रूपमा सहकार्य गर्दै समन्वय गर्दै होइन जसरी जुन इक्जाम पनि एउटा निश्चित नीति मापदण्ड अनुसार चाहिँ एउटा चाहिँ कार्यनीति बनाएर ठोस कार्यक्रम ल्याउनु पर्यो क्या। स्वतन्त्र विद्यार्थी युनियन सोभीको औचित्यमाथि नै अहिले प्रश्न उठेको छ। राजनीतिक दलको झण्डा बोक्नु सट्टा आम विद्यार्थीका समस्या समाधान गर्नुतर्फ चासो दिए विद्यार्थी सङ्गठनको महत्त्व अझ बढ्ने थियो। विद्यार्थी हकित र न्यायको लागि हुनुपर्ने सोभी चुनाव पछिल्लो समय राजनीतिक दलको झण्डा बोक्नेमा सीमित भएको छ। यसलाई चिर्दै अबको नयाँ नेतृत्वले विश्वविद्यालय सुधार्नतर्फ जोड दिन आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा यशोदा भण्डारी, पाटन, ललितपुर। त्रिभुवन विश्वविद्यालय मातहतमा रहेका क्याम्पसहरूमा चैत 5 स्वतन्त्र विद्यार्थी युनियन सोभी चुनाव भएको छ। तर पछिल्लो समय सोभी वास्तविक उद्देश्यबाट भट्किएको आरोप लाग्ने गरेको छ। क्याम्पसको शिक्षा नीति सुधार्नका लागि हेर्नुपर्ने सोभी चुनाव झडप, तालाबन्दी र नाराबाजीमा सीमित भएको छ। यसै सन्दर्भमा हामीले आजको सगरमाथा जनबोलीमा विद्यार्थीहरूलाई सोधेका थियौँ, अब आउने नेतृत्वले शिक्षा क्षेत्रको सुधारका लागि कस्तो भूमिका खेल्नु पर्ला। हेरौँ उनीहरूको भनाई उनीहरूकै शैलीमा। सोभी निर्वाचन भनेको एउटा अभिभावक हो होइन। सो विद्यार्थीहरूले आफ्नो अभिभावक कलेजमा पाएका छैनन्। 14 पाटन क्याम्पसमा अभिभावक विहीन छ। हामीले यो पटक आफ्नो अभिभावक खोज्दैछौँ र त्यसमा सक्षम विद्यार्थीलाई सक्षम विद्यार्थी नेतालाई चाहिँ छान्नेछन् र हामीले छान्नेछौँ। पक्कै पनि हामीले टियुको शिक्षा क्षेत्रलाई सुधार गर्नको लागि हामी तत्पर रहनको लागि र सबैजना विद्यार्थीको लागि सोभी निर्वाचन एकदमै आवश्यक छ। हाम्रो तलदेखि मात्रै होइन माथिदेखि नै त्यही पहल हुनुपर्छ क्या। हरेक ठाउँमा हरेक युनिभर्सिटीमा चाहिँ के हुनु पऱ्यो भन्दाखेरि टोइलेट बनाइदिन्छु, हरेक आएर यहाँ खानेपानी ल्याइदिन्छु, त्यो हामीलाई एउटा पढ्ने स्टुडेन्टलाई त्यो चाहेन क्या। पर्स्युने लाखौँ विद्यार्थीहरू विदेश गइरहेछन्, हो हामीलाई के चाहिएको छ त, एउटा स्टुडेन्टलाई के चाहिएको छ त, जब चाहिएको छ क्या होइन, करियर बनाउनु छ मान्छेहरूलाई, यहाँ आएर बस्नु छैन, दिनभरि बिताउनु छैन, हो त्यो करियर चाहिँ दिनुपर्छ, हो त्यसको लागि चाहिँ हामीले ठुलो मात्रामा पहल गरिरहेछौँ क्या। शिक्षा सुधारको लागि यसमा चाहिँ राम्रै भूमिका खेल्छ हाम्रो अखिल क्रान्तिकारीको प्यानलले जित्छ, राम्रै भूमिका खेल्नुहुन्छ। अब मलाई विश्वास छ कि जित्छ। यो कलेजको पहिलादेखि त अर्को पार्टीले जितेछ तर यो यसपालि चाहिँ अखिल क्रान्तिकारीले जित्छ अनि राम्रै भूमिका खेल्नुहुन्छ। सम्पूर्ण विद्यार्थीलाई होललाई होइन एकमुष्ट रूपमा हेरेर शिक्षालाई अगाडि बढाउनुपर्छ र विद्यार्थीमा के कस्तो समस्याहरू छ हो त्यसलाई मेन निचोड होइन सबैजनासँग सोधपुछ गरेर चाहिँ सबैलाई गरेर अनि त्यसको युनिभर्सिटीको रूपमा अगाडि बढाउने रूपमा विद्यार्थीको रिजल्ट तपाईँको 1-2
वर्षपछि आउँछ नि त त्यो रिजल्टलाई छ सात महिनामा कसरी आउँछ पाठ्यक्रमलाई कसरी अगाडि बढाउन सकिन्छ दोहोरो पाठ्यक्रम हुने खाने र गरिब वर्गले कसरी पढिरहेछ अबको जितेको नेतृत्वले चाहिँ विशेष गरी अहिले नेपालमा भएको निजीकरण छ नि शैक्षिक मुद्दाका विषयमा मौलाउँदो एकदम दलाल माफियाकरणलाई शैक्षिक क्षेत्रमा भएको दलाल माफियाकरणलाई अन्त्य गर्ने लगायत अहिलेको शिक्षाको मोडालिटी छ अहिलेको एकदम परम्परागत शिक्षाको मोडेल छ हाम्रो सभापतिले नेतृत्व पाएपछि यस क्याम्पसको शैक्षिक सुधारको निम्ति हरेक क्याम्पसको व्यवस्थापनदेखि लिएर विद्यार्थीहरूमा आइपर्ने समस्याहरूको लिएर त्यसको सुदृढीकरणदेखि लिएर विद्यार्थीहरूको नीतिगत उहाँहरूले पाउने अधिकारको निम्ति हाम्रो सभापतिले निरन्तर आवाज उठाउनुहुनेछ र त्यहाँको क्याम्पसको सुधार गर्नुहुनेछ विद्यार्थीहरूले पाउने अधिकार उहाँहरूले दिलाउनुहुनेछ भन्ने हाम्रो प्रतिबद्धता छ सगरमाथा समाचारमा अब पालो विश्रामको विश्रामपछि खर्च गर्ने मामलामा उद्योग मन्त्रालय चालु आर्थिक वर्षमा सबैभन्दा कमजोर रहेको उद्योग मन्त्री रिजालको स्वीकारोक्ति व्यवसाय प्रवर्धनका लागि सरकार सहयोग गर्न तयार ललितपुरको बखुन्डोलमा निर्माणाधीन समिट अपार्टमेन्टका कारण वरपरका घर भाँसियो स्थानीय बासिन्दा त्रसित र ताइवानसँग आक्रोशी चीन फेरि शक्ति प्रदर्शनमा व्यस्त युद्धको तयारी भन्दै ताइवान सीमा नजिकै दिन दिने सैन्य अभ्यास सुरु उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री रमेश रिजालले चालु आर्थिक वर्षमा हालसम्म उद्योग मन्त्रालयको बजेट खर्च न्यून रहेको बताउनु भएको छ मन्त्री रिजालले उद्योग मन्त्रालय अन्य मन्त्रालयका तुलनामा चालु आर्थिक वर्षमा खर्च गर्ने मन्त्रालयहरूमा सबैभन्दा कमजोर बनेको बताउनुभयो उहाँले निर्यात व्यवसाय प्रवर्धनका लागि सरकार सहयोग गर्न तयार रहेको पनि बताउनुभयो उहाँले निर्यात व्यवसायहरूले देशको व्यापार घाटालाई कम गर्न महत्त्वपूर्ण भूमिका खेलेको पनि बताउनुभयो उहाँले नेपालका दुवै छिमेकी देशहरू ठूला रहेकाले दुवैसँग समान व्यवहार गरेर सम्हालिएर अघि बढ्न आवश्यक रहेको बताउनुभयो उहाँले निकट भविष्यमा नै प्रधानमन्त्री पुष्पकमल दाहाल भारत र चीन भ्रमणमा जाने तालिका रहेकाले दुई देशसँगको भेटपछि निर्यात प्रवर्धन झनै सहज हुने प्रतिबद्धता जनाउनुभयो काम गर्नुपर्ने अवस्था छ दुवैलाई समदृष्टिले हेरेर दुवैलाई जाने एकै ठाउँमा एउटै हिसाबले राखेर उहाँहरूसँग सम्बन्ध बढाएर हामी अगाडि बढ्नुपर्ने अवस्था छ हाम्रो बाध्यता पनि छ त्यो तपाईँहरूले निर्यात गर्दाखेरि कानुनको अभाव छैन तपाईँहरूलाई तर के छ भने छिमेकी राष्ट्रले नभनौँ त्यहाँका ब्युरोक्रेट्सहरूले अथवा अरूहरूले धेरै दुःख पनि दिइरह होला कति कुरालाई चाहिँ नि वास्ता पनि नगरिरहेको अवस्था होला त्यसलाई पनि हामी सहजीकरण गर्छौँ मन्त्री रिजालले व्यवसायीहरूको भूमिका आर्थिक स्तर बढाउन महत्त्वपूर्ण रहेको भन्दै देशको समृद्धिका लागि व्यवसायीहरूलाई हरेक सुविधा दिन सरकार तयार रहेको बताउनुभयो ललितपुरको बखुन्डोलमा निर्माणाधीन समिट अपार्टमेन्टका कारण वरपरका घरहरू भाँसिएको छ कम्पनीले मापदण्ड नपुर्याई निर्माण थाल्दा वरपरका स्थानीयहरू तनावग्रस्त भएका छन् घरको निरीक्षणको क्रममा सांसद तोसीमा कार्कीले पीडितलाई क्षतिपूर्ति दिलाउने प्रतिबद्धता जनाएकी छन् अभिषेक सुनारको रिपोर्ट ललितपुरको बखुन्डोलमा निर्माणाधीन श्रमिक अपार्टमेन्ट वरपरका घरहरू भत्किएका छन् करिब 18 रोपनी क्षेत्रफलमा फैलिएको श्रमिक अपार्टमेन्टले मापदण्ड नपुर्याइकन जग खन्ने क्रममा यहाँका दुईवटा घर भाँसिएका छन् एकवटा घर भत्किएको छ र अझै तिनवटा घर जोखिमपूर्ण अवस्थामा रहेको छ त्यस्तै यहाँ वरपरका सडकहरू पनि अझै भाँसिने क्रम जारी छ त्यो असर पर्छ भनेर भनेको आजभन्दा चाहिँ धेरै अगाडिदेखि भन्दै पनि आयो र यसको निवेदन मैले नै भाइहरू आएर साइन गरेर त्यो नगरपालिका दर्तै गरेको छ पहिले नै दर्ता गरेको छ यस्तो हुनला यो चर्क्यो थर्क्यो सबै भनेर दर्ता गरिसकेको छ अब सुन्दैन नि त गर्ने के घर सुरु गर्नलाई है भन्ने पनि छैन के पनि छैन गरिरहेछ रातभरि सुत्नु पाउँदैन हामी भाइ टिप्परले माटो बसाएर रहन्छ
रातभरि 3-4 बजीसम्म यो त हिजो 3 बजे आज बिहान मात्रै यहाँ झगडा पर्दाखेरि थाहा पायो अनि हेर्न आएको त भयङ्कर डेन्जर रहेछ उहाँको परिजनले खोइ अब अघि कराइरहेको थियो कराइरहनु भएको थियो अब हातै हालहाल भएको थियो स्ट्रक्चर बनाएकै ठिक छैन कि शुक्रबार राति करिब 1 बजेतिर वरपरका घर भाँसिन थालेपछि बकुन्डोलका स्थानीयहरू राति नै भागाभाग गर्नु पर्यो भाग्ने क्रममा केही व्यक्ति घाइते भएका छन् जसको स्थानीय अस्पतालमा उपचार भइरहेको स्थानीयले बताएका छन् 18 रोपनी क्षेत्रफलमा फैलिएको समिट अपार्टमेन्ट निर्माणका क्रममा स्थानीयलाई समेत जानकारी नगराउँदा घर नै भाँसिने अवस्थामा आएको स्थानीयको गुनासो छ यहाँ कसैसँग स्वीकृति नलाई यसको जग्गा पनि पास भएको छैन छिमेकीहरूलाई एकचोटि आएर केही भनेको पनि छैन यो चाहिँ अब आफ्नो पावर र पैसाले गर्दाखेरि म जे पनि गर्न सक्छु यो देशमा जे पनि हुनसक्छ भनेर उसले गरेको हो त्यसरी त्यसले गर्दा आज यो यतातिरको एरियाको मान्छेहरू महिनौदेखि सुत्न पनि पाएको छैन पहिला यो भत्काउँदाखेरिदेखि त्यो देखि नै त्यो जहिले पनि त्यसको आवाजले उसले रातभरि फेरि गाडी चलेर यहाँ सुत्न पाएको छैन यतापट्टिको बस्ने डेरामा बस्ने मान्छेहरू पनि सब गइसक्यो होइन अब यो सबै अहिले त अब घरै भत्क्यो पैसा र पावरको प्रपञ्चमा पारी नक्सा पास बिना नै अपार्टमेन्ट निर्माण हुँदा समस्या थपिएको छ अपार्टमेन्टको विषयमा सम्बन्धित निकाय निरीहभन्दा ठुलो क्षति बेहोर्नु परेको स्थानीयको दुखेसो छ अपार्टमेन्ट निर्माणका क्रममा 20 फिटसम्म जग खनिएको छ जग खन्दा पानीसहितको हिलो माटो निस्कदा स्थानीयले काम रोक्न आग्रह गर्दा पनि कम्पनीले नमानेको आरोप लगाएका छन् शक्ति केन्द्रको आर्कै कारण अवैध काम गर्न सफल भएको स्थानीयले आरोप लगाएका छन् अहिले अपार्टमेन्ट नजिकको 7 तला घर करिब 1.5 तला भाँसिएको छ घर भाँसिएको अनुगमनका क्रममा ललितपुर क्षेत्र नम्बर 3 की सांसद डाक्टर तोसिमा कार्कीले स्थानीयलाई उचित क्षतिपूर्तिको व्यवस्था गर्न र दोषीमाथि कडा कारवाही गर्न सरकारसँग पहल गर्दै प्रतिबद्धता जनाएकी छन् यसलाई थप क्षति हुन नदिनका लागि तपाईँहरूबाट अब के पहल हुन्छ अहिले त तत्कालै भनेको मानवीय क्षति भएन त्यो हामी भाग्यको कुरा भनौँ होइन र भौतिक क्षति जति पनि हुनसक्छ त्यसलाई रोक्नको लागि वरपर भएका घरमा भएका भौतिक सामग्रीहरूलाई रेस्क्यु गर्नु पऱ्यो कति व्यवस्थापन गर्नु पऱ्यो होइन र हामीले यहाँका स्थानीय बासिन्दाहरूलाई पनि तपाईँहरूलाई बस्नको लागि के कसो छ होइन अब राति बासको लागि त व्यवस्थापन गर्नु पऱ्यो नि त त्यसको लागि पनि के कसो छ भनेर बुझ्दाखेरि उहाँहरूले एकअर्काको घरमा मिलाइरहेका छौँ भन्नुभएको छ अहिलेको लागि र केही साथीहरूले बस्ने ठाउँ पनि मिलाइदिनु पर्यो हामी अलपत्र पऱ्यौँ हाम्रो सामान त्यहीँ छ घर त्यहीँ छ वर्षौँको लगानी त्यहीँ गइसक्यो हामीलाई चाहिँ बस्ने ठाउँ मिलाइदिनु पर्यो भनेर उहाँहरूले भन्नुभएको छ अब हामी यसको लागि के गर्न सकिन्छ हामी अभ्यास गर्छौँ सम्बन्धित निकायमा भन्छौँ र यो कन्स्ट्रक्सन यो कम्पनी र इन्भेस्टर्सहरूले पनि यसको जिम्मेवारी लिनुपर्ने लायबिलिटी बेहोर्नुपर्ने हुनुहुन्छ सांसद कार्कीले यसबाट भएको सम्पूर्ण क्षतिपूर्ति निर्माण कम्पनीले नै बेहोर्नुपर्ने बताएकी छन् त्यस्तै पीडितलाई क्षतिपूर्ति दिलाउनका लागि स्थानीय तहमा समन्वय गरेको उनको भनाइ छ यति ठुलो क्षेत्रफलमा सुविधा सम्पन्न अपार्टमेन्ट निर्माण गर्न लागिएको छ तर यसको न त नक्सा पास गरिएको छ न त आवश्यक मापदण्ड पुरा गरिएको छ जसका कारण यहाँका स्थानीयले भविष्यमा अझै शास्ति खेप्नुपर्ने अवस्था देखिएको छ तर यस विषयमा सम्बन्धित निकायले कुनै पनि चासो दिएको देखिएन जसका कारण आज यो समस्या भोग्नु पर्यो सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथ अभिषेक सुनार बकुन्डोल ललितपुर कोने गुरुङ समाजको दोस्रो महाधिवेशन आजदेखि काठमाडौँमा सुरु भएको छ पूर्वदेखि पश्चिमसम्म फैलिएका कोनेहरूलाई एकीकृत गर्ने उद्देश्यले स्थापना गरिएको संस्थाको महाधिवेशनलाई 34 भन्दा बढी जिल्लाका प्रतिनिधि सहभागी भएका छन् अमृत ठकालको रिपोर्ट कोने गुरुङ समाजको दोस्रो महाधिवेशन सुरु भएको छ हरेक 3 वर्षमा हुने महाधिवेशन शनिबारदेखि काठमाडौँको वसुन्धारामा सुरु भएको हो आजभन्दा 9 वर्षभन्दा अघि गुरुङको वंशको खोज तथा अनुसन्धान गर्नका साथै गुरुङको थाक थलो खोजी गर्ने प्रमुख उद्देश्यले समाजको स्थापना गरिएको हो एउटै पूर्वजका सन्तान भए पनि पूर्वदेखि पश्चिमसम्म फैलिएका र सबै सन्ततिलाई एकै ठाउँमा केन्द्रबिन्दु गर्ने उद्देश्यले समाजको स्थापना गरिएको हो कोने पूर्वजका सन्तानलाई पश्चिममा घताने भन्ने गरिन्छ भने
पूर्वमा घोडे भन्ने गरिन्छ। हामी पूर्वको भए पनि पश्चिमको भए पनि हाम्रो चाहिँ नि अग्रज हाम्रो चाहिँ नि पुर्खा त एउटै रहेछ भन्ने हिसाबले हामीले चाहिँ नि के छ भने यसलाई चाहिँ नि एक रूप दिनुपर्छ र चाहिँ फेरि के छ भनेदेखि हाम्रा चाहिँ नि दाजुभाइहरू त सिक्किममा पनि छन् भरमा पनि छन् अहिले पछिल्लो समयमा चाहिँ कोही हङकङमा छन् कोही चाहिँ उता बेलायतमा छन् अब कोही चाहिँ अब बेल्जियममा पनि छन् अमेरिका पनि छन् त्यसो हुँदाखेरिमा समष्टिगत रूपमा हामी चाहिँ नि हाम्रो चाहिँ नि पुर्खा एउटै हो त्यस कारणले यसलाई एकै सूत्रमा कसरी बाँध्ने भन्ने सन्दर्भमा हामीले चाहिँ विचार गर्दाखेरिमा होइन यसलाई चाहिँ कुनै पनि राजनैतिक उद्देश्यविहीन अथवा चाहिँ आफ्नो दाजुभाइहरूलाई कसरी एकै ठाउँमा चाहिँ एउटै सूत्रमा एउटै मालामा उन्न सकिन्छ भन्ने हिसाबले यो संस्थाको स्थापना चाहिँ भएको हो। वंशालु खोज अनुसन्धानका साथै संस्थाले विभिन्न सामाजिक कार्यहरू समेत गर्दै आएको छ। भाषा संस्कृति तथा रीतिरिवाजको संरक्षण गर्ने समेत समाजले उद्देश्य लिएको छ। परापूर्वकालदेखि गुरुङ समुदायले प्रयोग गर्दै आएका सामग्रीहरूलाई समेत संरक्षण गर्दै भावी पुस्ताको जानकारी र खोज अनुसन्धानका लागि सङ्ग्रहालयको स्थापना गर्ने समेत समाजको उद्देश्य रहेको छ। हामीभन्दा पछाडिको पिँढीले पनि भाषा बोल्दैनन् संस्कारमा जान चाहँदैनन् यसलाई पनि हामी जीवित राख्नको लागि एउटा भाषा र संस्कारको पनि एउटा चाहिँ हामीले शिक्षा दिने चाहिँ योजना छ एउटा कुरो र अर्को कुरो हाम्रो सानो तिनो भए पनि सङ्ग्रहालय यहाँले बुझ्नुहुन्छ सङ्ग्रहालय भन्नाले हामी हिजोको दिनमा हाम्रो बाबुबाजेले के गरी यहाँसम्म आइपुगेको थियो कुटो कोदालो ढिकी जाँतो धेरै कुराहरू छन् त त्यो गर्दै आएको हुनाले ती केही सामग्रीहरू पनि हामीले सङ्ग्रहालयको रूपमा राख्ने गर्छौँ र जति सक्दो हामीले सेवा नै दिने हाम्रो उद्देश्य। सामाजिक सांस्कृतिक र आर्थिक रूपले गुरुङ समुदायलाई बलियो बनाउने ध्येयमा समाज लागेको छ। विक्रमसम्म 2068 सालमा सुरु भएको संस्थाको हाल देशका 34 जिल्लामा संगठन विस्तार भएको छ। देशका 77 जिल्लामा संगठन विस्तार गर्ने तयारी गरेको समाजले निकट भविष्यमा अन्तर्राष्ट्रिय स्तरमा पनि संगठन विस्तारको तयारी गरेको छ। हामी लाग्दाखेरि त्यस्तै 5-6 जनाको मान्छे सुरु गरेका थियौँ। हामीहरूको जुन धर्म संस्कार संस्कृतिहरू जुन विलीन भएर गइरहेको थियो र हाम्रो दाजुभाइ कहाँ छ भन्ने थाहा पनि थिएन हामीलाई। त्यसो भन्दाखेरि 21औं शताब्दीमा यो वैज्ञानिक युगमा आउँदाखेरि यो दाजुभाइको खोजी गर्नु पऱ्यो भनेर मन लागेको र म 45 जिल्लामा घुमेँ र अहिले हाम्रो सिक्किम दार्जिलिङ अनि पछि यो युके हङकङ र अरू युरोपमा सम्बन्ध चाहिँ छ। सामाजिक कार्यलाई विशेष प्राथमिकता दिँदै आएको समाजले धर्म परम्परा लिपि भाषा कला संस्कृतिलाई संरक्षण र प्रबोधन गर्नेतर्फ उन्मुख भएको छ। शनिबारदेखि सुरु भएको महाधिवेशनले नयाँ कार्य समिति चयन पनि गर्नेछ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा गौरव खड्काका साथ अमृत ढकालको रिपोर्ट। औषधि व्यवसायीहरूलाई पनि बिमामा जोड्नुपर्ने नेपाल औषधि व्यवसाय सङ्घले माग गरेको छ। नेपाल औषधि व्यवसाय सङ्घको दोस्रो वार्षिक साधारण सभामा व्यवसायीहरूले यस्तो माग राखेका हुन्। कार्यक्रममा बागमती प्रदेशको औषधि विभागका अध्यक्ष ध्रुवनारायण श्रेष्ठले औषधि व्यवसायीहरूलाई बिमामा संलग्न गर्न नसके निकट भविष्यमा नै औषधि पसलहरू बन्द गर्नुपर्ने अवस्था सिर्जना हुने बताउनुभयो। उहाँले औषधि व्यवसायीहरूलाई सरकारले बिमामा किन संलग्न गर्न नसकेको भन्दै प्रश्न गर्नुभयो। अमेरिका भन्दा पनि एकदमै घनत्व छ 1800 जना त बराबर चाहिँ एउटा फार्मेसी अझ त्योभन्दा कम हुँदो रहेछ। यस्तो चाहिँ कहीँ पनि हुँदैन। हेर्नुहोस् औषधि पसलहरू भनेको एउटा नियन्त्रित व्यवसायभित्र चाहिँ पर्छ। यो एउटा चाहिँ उपभोग्य वस्तु भए पनि यो चाहिँ सबै अन्य किसिमका उपभोग्य वस्तु जस्तो चाहिँ होइन। त्यस कारण राज्यले यसमा चाहिँ सोच्नुपर्ने हुन्छ यसलाई कसरी हामी डाउन साइजिङ गर्ने। किन यत्रो रूपमा सबैलाई अहिले भन्ने हो भने 20 जनाले सोध्नु भयो भने करिब करिब 10 जनाले चाहिँ तपाईँको व्यवसाय के गर्न चाहनुहुन्छ भने राज्यले दियो भने भोलि औषधि पसल भन्छ उसले। यो मैले देखेको छु सबैलाई। त्यस कारण यो प्रवृत्तिलाई हामीले हटाउनु पऱ्यो र यो सँगसँगै के भयो त विकृतिहरू बढ्यो। विकृति सँगसँगै कस्ता कस्ता बढाएको छन् भन्दाखेरि अहिले भनियो अब हामी त 10 बजेदेखि 5 बजेसम्म चाहिँ विशेष गरी औषधि व्यवस्था विभागको निरीक्षण हुन्छ। यसै गरी औषधि व्यवसायी डाक्टर सन्तोष केसीले नेपालमा औषधि फार्मेसीहरूलाई घटाई व्यवस्थित गर्नुपर्नेमा जोड दिनुभयो। समस्या धेरै बढेको छ। इन्सुरेन्सको कारणले गर्दाखेरि हाम्रो व्यवसायीहरूको पसल बन्द गर्नुपर्ने अवस्था आइसकेको छ। हामीले यो इन्सुरेन्स नराम्रो भन्न खोजेको होइन। पक्कै पनि अहिले कम्तीमा पनि सबै हामी नेपालीहरू यो इन्सुरेन्समा जोडिनुपर्छ। तर हाम्रो कुरा हाम्रो माग के हो भने सरकार उपस्थित नभएको ठाउँमा हामी व्यवसायीले सेवा दिइरहेका छौँ।
सरकारको पनि एउटा उद्देश्य भनेको पीपीएम छ भने यो इन्स्योरेन्सको पोलिसीमा हामी औषधि व्यवसायहरूलाई किन संलग्न गराउन सक्ने हामीले पक्का पनि बिमा समितिसँग कुरा गर्नुपर्ने हो कि अथवा अरू मन्त्रालयसँग कुरा गर्नुपर्ने हो कि औषधि व्यवसायी केसीले फार्मेसीहरूमा विकृति धेरै बढेको बताउनुभयो रोक लगाइएका औषधिहरू गैरकानुनी रूपमा बेच्ने काम भइरहेको भन्दै यसलाई सरकारले समयमा नै निरीक्षण गरी कारवाही गर्नुपर्ने बताउनुभयो काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहले सङ्घीय सरकारप्रति दुखी सो गर्दै आइरहेका छन् महानगरमा अभियानका रूपमा गर्न चाहेको कुनै पनि काममा असहयोग भएको भन्दै उनले स्ट्याटस या भाषण मार्फत सरकारको विरोध गर्ने गरेका छन् तर उनले बिना योजना ठुला काम थाल्दा असहयोग भएको सरकारका प्रतिनिधिले अभिव्यक्ति दिने गरेका छन् सरकारी व्यक्तिको अभिव्यक्ति र बालेन्दको विरोधपूर्ण स्ट्याटसले उनलाई असफल बनाउने प्रयास गरिएको भन्ने प्रश्नले गिज्याइ काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह बालेनले शनिबार बिहानै फेसबुकमा दुईवटा स्ट्याटस लेखेका छन् बालेनले सिंहदरबारको फोहोर उड्दैन साँच्चीकै देश सफा गर्नु परे त्यहाँका नेताहरूलाई सिसडोलमा डम्प गर्नुपर्ने हुन्छ भन्दै पहिलो स्ट्याटस लेखे त्यस लगत्तै उनले भारत र चीनले बनाएको सरकारको कुनै पनि इज्जत गर्दिन भनेर अर्को स्ट्याटस लेखे उनले यसरी लेखेका स्ट्याटसलाई नेता र सर्वसाधारणले फरक फरक तरिकाले बुझेका छन् नेकपा एमालेका नेता शङ्कर पोखरेलले मेयर बालेनको अभिव्यक्ति नेपाली समाजलाई चरम अराजकतिर लैजाने नियोजित प्रयास भएको टिप्पणी गरेका छन् अन्य नेताहरूले पनि सार्वजनिक रूपमा उनलाई कटाक्ष गर्ने गरेका छन् केन्द्रीय सरकारबाट सहयोग नभएको बालेनको दुखेसो र नेताहरूको अभिव्यक्तिले साँच्चीकै सरकारले बालेनलाई असफल बनाउन प्रयास गरेकै हो त भन्ने प्रश्न पनि उठेको छ प्रयास गरिराखेका छन् जो गर्छु भन्ने जुन युवा अहिलेको जुन पिँढी निक्लिराखेको छ उहाँहरूलाई असक्षम बनाउनको लागि केही हाम्रा पुराना मित्रहरूले चाहिँ भरपूर प्रयास गरिरहनु भएको छ त सङ्घीय सरकारदेखि स्थानीय सरकारदेखि सबै मिलेर गर्नुपर्ने काम हो र फोहोर उठाउने कामहरू त लगभग अब स्थानीय सरकारमै कायमै हुन्छ अब तल्लो लेभलमा तल्लै लेभलको काम हुन्छ माथिल्लो लेभलको हाई लेभलको हाई लेभलमै काम हुनुपर्ने हो अब त्यसमा सहयोग त सबैको आवश्यकता पर्छ अब हामी सर्वसाधारणको लागि त अब सबै मिलेर काम गरेको चाहिँ ठिक हुन्छ र सङ्घीय सरकारले पनि आफूले सहयोग गर्न सक्ने सहयोगहरू त गर्नै पर्ने हुन्छ गर्न मिल्ने गर्न सक्ने सहयोग र अब बालेन शाहज्यूले पनि अब आफूले फाल्दिनँ भन्नु त अलिकति बालेनले थालेका प्राय कामहरू पुरा हुन सकिरहेका छैनन् सुकुम्बासी बस्ती अवैध संरचना फुटपाथ व्यापार हटाउने अभियान विवादमा पर्ने गरेका छन् शुक्रबार मात्रै गैरीगाउँमा सुकुम्बासी हटाउन महानगर जाने तयारी गर्दा स्थानीयले अवरोध गरे पटक पटक अवरोधको सामना गरिरहेका बालेनले सङ्घीय सरकारको असहयोग भएको अभिव्यक्ति दिने गरेका छन् सङ्घीय र सङ्घ र स्थानीय सरकारबीच समन्वय हुन नसक्दा यो अवस्था आएको विश्लेषण पनि गर्ने गरिएको छ यसमा कसरी चाहिँ सहयोग कसरी चाहिँ संयुक्त रूपमा चाहिँ काम गर्न सकिन्छ भन्ने सल्लाह लिएर त्यो अनुसार चाहिँ गएको हो कि होइन त्यो अनुसार गएर पनि होइन यो तपाईँको क्षेत्रभित्र पर्छ हामीलाई मतलब छैन भनेर भनेको भए एउटा कुरा हो उहाँले सहयोग पाउनु भएन केन्द्रीय सरकारबाट प्रदेश सरकारबाट सहयोग पाउनु भएन भनेर भन्न मिल्छ होइन त्यो नगरिकन आफूले लागेको मात्रै तरिकाले जानुभएको छ र यसमा चाहिँ केन्द्र सरकारले सहयोग गरेन भनेर चाहिँ भन्नुभएको छ भने त्यसमा चाहिँ उहाँको पनि कमजोरी हुन सक्छ भन्ने मलाई लाग्छ बालेनले थालेका हरेक काम विवादित बन्दै आइरहेको छ उनको विरोधमा व्यवसायी सुकुम्बासी लगायतले पटक पटक प्रदर्शन गर्दै आइरहेका छन् तर अवैध संरचना हटाउन सङ्घीय सरकार गुहार्दा पनि सहयोग नहुँदा उनी दिक्क भएको अभिव्यक्ति सार्वजनिक हुने गरेको छ सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथ अभिषेक सुनार काठमाडौँ सगरमाथा प्राइम समाचारमा उपालो विश्रामको विश्रामपछि ताइवानसँग कृषि चीन फेरि शक्ति प्रदर्शनमा व्यस्त युद्धको तयारी भन्दै ताइवान सीमा नजिकै तीन दिने सैन्य अभ्यास सुरु
र कञ्चनपुरको क्रिकेट रङ्गशाला संरक्षणको अभावमा अलपत्र, समयमा नै रङ्गशाला नबन्दा खेलाडीको प्रशिक्षणमा समेत समस्या। सगरमाथा समाचारमा अब पालो खेल समाचारको। कञ्चनपुरको क्रिकेट रङ्गशालामा संरक्षण अभावमा अलपत्र परेको छ। यही क्रिकेट रङ्गशालामा खेलेर धेरै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका खेलाडी बनिसकेका छन्। खेलाडीहरूले विश्वमा नेपालको नाम चिनाइरहँदा कञ्चनपुरको क्रिकेट रङ्गशाला भने लथालिङ्ग अवस्थामा रहेको छ। कञ्चनपुरबाट ऐश्वर्या कुवरको रिपोर्ट। क्रिकेटको लागि उर्वराभूमि मानिएको कञ्चनपुरमा रङ्गशाला निर्माण कार्य अलपत्र परेको छ। जिल्लाको भीमदत्त नगरपालिका चारमा रहेको रङ्गशाला निर्माण कार्य अलपत्र परेको हो। तीन वर्ष अघि खेलकुद परिषदले क्रिकेट रङ्गशाला निर्माणका लागि 1 करोड बजेट दिएको थियो। आर्थिक वर्ष 2077-78 सङ्घ सरकारबाट आएको 1 करोड बजेटमा क्रिकेट मैदान निर्माणका लागि माटो भरण र 2 कोठे भवन निर्माण गरिएको थियो। माटो भरण गरिएको भवन समेत उचित व्यवस्थापन हुन सकेको छैन। निर्माण भएको 2 कोठे भवनमा समेत झ्याल ढोका समेत छैन। चाहिँ हाम्रो लागि खासै क्रिकेटको लागि चाहिँ कुनै फेसिलिटी सुविधाहरू चाहिँ छैन। हेर्न सक्नुहुन्छ यता एउटै नेट छ अनि सबै कुराहरू चाहिँ एकदम नराम्रै छ। पहिला राम्रो पहिला हुँदाखेरि चाहिँ सबै दाईहरू चाहिँ प्र्याक्टिस गर्न थुप्रै दाईहरू चाहिँ आउँथे, अहिले चाहिँ आउनुहुन्न। र अनि कञ्चनपुर जिल्ला भनेको एउटा खेलाडी उत्पादन गर्ने पनि एउटा जिल्ला हो र खासै गरी यस यो अवस्थामा चाहिँ खेलाडीहरूलाई एकदमै अप्ठ्यारो भइरहेछ। म 1 करोडको बजेट आएको थियो, 1 करोडको काम भइसकेको थियो। त्यसपछिको अर्को सालको बजेटमा 75 लाख रुपियाँको थियो, त्यो काम गर्न पाइएन। अहिले 50 लाखको बजेट आएको छ, त्यसको पनि अहिलेसम्म कामको टुङ्गो लागेको छैन। त्यो भयो भने माटो भरानको काम हुन्छ। खेलाडीहरूको लागि अहिलेसम्म हामीलाई खेल्नको लागि यो ग्राउन्ड पनि उपलब्ध भएको छैन। हामीलाई प्र्याक्टिसको लागि खेलाडीहरूको लागि अब कहाँ जाने, कहिले कहाँ गरेर खेलाडीहरूलाई पनि एकदम अल्पत्र रूपमा परेका छन्। हाम्रो अवस्था पनि छ र यसमा खेलको जुन ग्राउन्डको उन्नतिको कुरा हामीसँग बजेट जति बजेट आएको छ त्यो बजेटले भ्याएसम्म हामी यसको जीवन अथवा यो हाम्रो खेल मैदान जुन पहिलाको अवस्थाभन्दा अहिले सुधार भएको र त्यसमा हाम्रा खेलाडीहरू पनि प्रशिक्षणका लागि जस्तो पहिला क्रिकेटको लागि कुनै ठाउँ यस्तो थिएन जहाँ क्रिकेट आफू नियमित रूपमा प्रशिक्षण गर्न सक्ने अवस्थाको थियो। आइसिसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गत नेपाली राष्ट्रिय टोलीका तर्फबाट कञ्चनपुरका स्थानीय दिपेन्द्र सिंह ऐडी, सन्दीप जोरा र भीम सार्की विश्वकप क्रिकेटमा पुग्न सफल भएका छन्। पूर्वाधारयुक्त खेल मैदानमा समस्या नै सम्पन्न नहुँदा खेल र खेलाडीमा असर पुगेको छ। सगरमाथा टेलिभिजनका लागि कञ्चनपुरबाट ऐश्वर्य कुमारको रिपोर्ट। सभामुख र तीन दलका शीर्ष नेता बीच सिंहदरबारमा भेटवार्ता, संसदलाई कसरी प्रभावकारी बनाउने भन्ने विषयमा छलफल। प्रधानमन्त्री दाहाल कमिटमेन्टको वर्षा गर्नमै व्यस्त रहेको एमाले अध्यक्ष केपी ओलीको टिप्पणी, कर्मचारीलाई तलब खुवाउन नसक्ने स्थितिप्रति चिन्ता व्यक्त। मन्त्रालयमा छलफल नै नभएको विषयवस्तुमा पनि समाचार सम्प्रेषण भएको भन्दै सञ्चार मन्त्री शर्माको असन्तुष्टि, सञ्चार माध्यमहरूले सकारात्मक कुरालाई बाहिर नल्याएको आरोप। ललितपुरको बखुन्डोलमा निर्माणाधीन समिट अपार्टमेन्टका कारण वरपरका घर भाँच्यो, स्थानीय बासिन्दा त्रसित। ताइवानसँग आक्रोशी चीन फेरि शक्ति प्रदर्शनमा व्यस्त, युद्धको तयारी भन्दै ताइवान सीमा नजिकै 3 दिने सैन्य अभ्यास सुरु।
हौस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाई समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tvमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर नेपालको गौरव नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। नमस्कार।